दादा तपाईँको के प्रब्लम भयो अरे? मेरो मोबाइल हरायो। बिहान म 10:30-11 बजी भित्रमा म भुटान गेट जाँदै थिएँ। भुटान गेटमा मोबाइल मैले टोटोमा चढेको थियो। टोटोमा चढ्दाखेरि अब कहाँ झऱ्यो मोबाइल भुटान गेटभित्र पस्दाखेरि छैन मोबाइल। टोटोमा छोड्नुभयो? टोटोमा छोडेको मैले। फोनको मोडल के थियो? फोनको मोडल तपाईँको स्यामसङ M11। हजुर। फोन नम्बर हो 9002226323। हजुर। अनि अटोबाट चाहिँ कता उत्रिनु भएको? अटोबाट चाहिँ म भुटान जाँदाखेरि, भुटानभित्र पस्दाखेरि, अन्त म त्यो जुन चाहिँ त्यो भिख माग्नेहरू बस्छ त्यहाँबाट जाँदाखेरि चाहिँ गोजीबाट मैले भोट कार्ड निकाल्दाखेरि चाहिँ यसो छाम्दाखेरि मोबाइलै छैन। त्यहाँको पिनमा फर्केर आएर पुरा खोजेँ मैले, पाएन। अनि त्यही मैले अब त्यस मेरो मोबाइलमा चाहिँ डकुमेन्ट्सहरू थियो। मेन प्रोफाइलभित्र त्यहाँ प्रोफाइलमा मेरो नानीकोहरू डकुमेन्ट्सहरू छ, मेरो डकुमेन्ट्सहरू छ। त्योहरू त हरायो भने मलाई त साह्रो पर्छ, पाउँदैन, फेरि निकाल्नुपर्छ। त्यसको लागि मैले अब मोबाइलको लागि चाहिँ कृपा गरेर निकालिदिनु। कसैको हातमा परेछ भने ल्याइदिनुहोस्। बरु मलाई अलिक धन्यवाद हुन्छ। मलाई मोबाइल चाहिँ पुरानो हो, तर त्यसमा चाहिँ मेरो डकुमेन्ट्सहरू छ नि मेन चाहिँ, अरू केही पनि होइन। त्यो मोबाइल त लग्यो भने लोगोस्, मलाई त्यसमा चाहिँ सिम डकुमेन्ट्समा त्यसमा चाहिँ अलिक छ मलाई। हजुरको नाम र परिचय? मेरो नाम नवीन गुरुङ हो, त्रिवेणी टोल, रोड नम्बर 2। ल।